साथीहरु सब्स्क्राइब गर्नुहोस् टेक्निकल गोर्खाली च्यानललाई र बेल आइकनलाई छुनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियोज सबैभन्दा पहिला हेर्नको लागि। साथीहरु हजुरहरुलाई स्वागत छ टेक्निकल गोर्खालीमा। आज म यस भिडियोमा हजुरलाई अलामी भन्ने एउटा एपको रिभ्यु दिँदै छु। कृपया भिडियो अन्तसम्म हेरिरहनु होला। साथीहरु मोबाइलको डिफल्ट अलार्ममा त हामीले धेरैचोटी अलार्महरु सेट गरिसक्यौ होला र धेरैचोटी हामी त्यो अलार्मलाई नसुने झै गरेर नउठ्ने वा अलार्मलाई बन्द गर्ने वा स्नुज गर्ने गरेर हामी कहिल्यै समयमा उठ्ने वा समयमा उठ्न नपाएको समस्या हामी सबैले भोगेको त छौं। यो एउटा यस्तो एप हो जसले गर्दा हजुर उठ्नै पर्छ। यसमा अलार्मलाई डिसमिस गर्ने तरिका यसरी बनाइएको छ कि मान्छे नउठेसम्म वा दिमागलाई एक्टिभेट नगरेसम्म कन्सियस नभएसम्म यो अलार्मै डिसमिस हुँदैन। यो भिडियो अन्तसम्म हेरिरहनु होला। जसरी मैले यहाँ अब टाइम सेट गर्दै छु। अब सेट गरेर मैले अलार्म अफ गर्ने मेथड, अलार्म बन्द हुने तरिका चुज गर्दै छु र यसमा मैले मोबाइल हल्लाउने चुज गरेँ भनेपछि 5 चोटी मोबाइल हल्लाएमा मात्र अलार्म डिसमिस हुन्छ। अब मैले मोबाइल हल्लाइरहेको छु। स्क्रिन रेकर्डिङमा यो देखिँदैन तर मोबाइल हल्लाएको हुनाले यो नम्बरहरु बन्दैन। यसरी मोबाइल हल्लाउँदैमा हामी बिस्तारै कन्सियस हुँदै जान्छौँ। अब 40 चोटी हल्लाउने छ भने मान्छे उठ्दैन त? आफै सोच्नुहोस्। गणित अब धेरैको दिमाग खाने कुरा हो। अब यसरी अलार्म अफ मेथडमा गएर गणित राखेपछि यस्तो क्वेशनहरु आउँछ जसले गर्दा हामी आफै कन्सियस हुन्छौँ। आजको लागि यति नै साथीहरु। यो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला र च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। धन्यवाद।